gitu. I'm Farhan from Bangladesh. Farhan. So hello, good morning guys. Welcome back to my channel, Yara Vlogs. अब के गर्नु है आज एकदम सिक्किम जानु पर्ने है एक्साइटेड थिए तर अब पानी परेर है म एकदमै अड्किराख छु म र मेरो बेडहरु पनि उठाएको छैन र टाइम भइसक्यो है 10 बज्नु 20 मिनेट रहेछ है लाइक एन्ड के गर्नु अब पानी परिराख छ हैन तर म तयारी हुन्छु म त अहिले हापेनमै छु हैन अब तयारी मेरी भएर टक्क त्यो भिडियो हो ओ वी आर व्हाइट मैन इन ब्ल्याक है ब्ल्याक ब्ल्याक रेडी भइसकेको छ र आवर प्याकिङ इज रेडी सो है ऑल इज पैक अप राइट नाउ है र अब चाहिँ हामी हिन्न आटेको छ सो तपाईहरुलाई देखाउँछु म बाटोको दृश्य विथ द ह्यान्डसम योन्नाताम अनो चाइल्डहुडको फ्रेन्ड आउँदैछ है ओ पर मैले देखिरहेको छु त्यसलाई बाटोमा र यहाँ चाहिँ म सिक्किमको बङ्गालपट्टि छु जस्ट नाउ है ओए निमा ओए बोलाएको छु नि गान्तोक गएको सेवा के छ भन्नु अन्त एउटा केही छैन म त घर गएको अब कहाँ यता घर गएको छुट्टी पाएर चाहिँ आएछ सिक्किम कस्तो छ हालचाल सिक्किम मास्क मागेको छैन अहिले मास्कहरू छैन त्यस्तो ओइ तेरो गाडी भयो रातो हुन्छ मेरो है नर्सरी एलकेजी सँगै पढेको साथी हो यो हेलो प्लिज सब्सक्राइब गरिदिनुहोस् होला मेरो साथीको च्यानललाई हेर्दै त सेयर गर्ने केटीहरूलाई सेयर कमेन्टहरू गरिदिनुहोस् खोइ दादा आउँदैछ भने थियो कि तँलाई त ह्यान्डसम देखेँ त अन्त नभन्न त्यही हामी चाहिँ रम्फू आइपुग्यो होइन अब चाहिँ अब गान्तोकको गाडी पक्रिनुपर्छ यहाँनिर जाम भएकोले गर्दा हामी उत्रिनु सकेको छैन ब्याग रेडी र हामी चाहिँ अब गान्तोक जाँदैछौँ है र अहिले चाहिँ रम्फूको यहाँ स्ट्यान्डमा छ सो आई मेट वान फ्रेन्ड फ्रम बङ्गलादेश सो ब्रदर वाट्स योर नेम हेलो आई एम फरहान फ्रम बङ्गलादेश फरहान यस व्हाट्स योर टाइटल फरहान सदीक फरहान सदीक फ्रम बङ्गलादेश बङ्गलादेश सो हाउ डु यु फिल हियर यस so far it's good so do you like nepali girls yeah yeah so do you want to marry I don't know you are single I haven't planned to marry anyone else oh so what's your purpose to come here just visiting a site same a random traveler oh so do you have a youtube channel yeah I have a youtube channel so what's the name farhan wandering dikesa hero ganji handa फाइनली हामी चाहिँ लोवर तादुङमा चाहिँ आइपुग्यो है गान्तोक सो आज पानी परेको रहेछ है शीतल दिन देखिरहेको छ लुक्स ब्युटिफुल हिँड हिँड So we have tea break at 5 PM. सो हामी चाहिँ अहिले चाहिँ चिया खाइरहेको छ त्यसलाई ल्याउँदै थापेर ल्याउँदै छ है दाजु Thank you.
यहाँ चाहिँ है मसँग साथी छ हामी चाहिँ लाइक 2012-11 कतिमा भेटेको थियो है तिमीलाई सन्डे स्कुल बस्थ्यो है हामी अन्त यो चाहिँ मेरो साथी हो है आज कति अब 10 वर्षहरू बाद भेट्यो गङ्गटोकमा सेवा हुँदा र अलिकति इन्ट्रोडक्सन देऊ साथी एक्सन सन्त्री भाषामा है के भन्छ जोनी के ज्यामिन 2012 भेट्यो नि करिब सिकरदेखि 10 साल भइगयो 10 सालका बादमा भेट भइ जोन से मिलके बहुतै खुसी लाग्ला हामी मिलके और जे च्यानल बनाते उस च्यानल के बहुत ही अच्छा से सपोर्ट करके कि मैंने डेभलप कर दो आई च्यानल के ताकि सादरी भाषामा आई लभ यु लाई कसरी भन्नु म भी प्यार गरिस ये प्यार म तिमीलाई माया गर्छु भन्दा मै तोके पसन्द गरौँ यो माया माया भन्छ म तमीको पसन्द गरौँ मै तोके पसन्द गरौँ मै तोके पसन्द गरौँ लाइक यु र यसरी चाहिँ हामी सुत्छ यस्तो बेडिङ्सहरू बनाएर हे यु क्यान सी सो आजको भिडियोलाई है यतिमा ऱ्यापअप गर्दैछु र म भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा थ्याङ्क्स फर वाचिङ लभ यु अल